नेपाल सरकार का पूर्व मंत्री एवं निवर्तमान सांसद माननीय महेश बस्नेतज्यू, बागमती प्रदेश का माननीय सदस्यज्यूहरू, जिल्ला समन्वय समिति भक्तपुरका उपप्रमुखज्यू, सूर्यविनायक नगरपालिका को उपप्रमुखज्यू तथा नगर सभा का संपूर्ण सदस्यज्यूहरू, जिल्ला समन्वय भक्तपुर का सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत तथा नगरपालिका र मार्फतका सम्पूर्ण कर्मचारीहरू, नगर प्रहरी सञ्चारकर्मी मित्रहरू, प्रत्यक्ष प्रसारण मार्फत जोडिनु भएका सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म सूर्यविनायक नगरपालिकाको नगरसभाको 9औं अधिवेशनमा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। सूर्यविनायक नगरपालिकाको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति कार्यक्रम यस गरिमामय सभा समक्ष पेश गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यस अवसरमा म नेपालको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान र लोकतान्त्रिक शासन प्रणालीको स्थापनार्थ विभिन्न कालखण्डमा भएका राजनीतिक आन्दोलन, सङ्घर्ष र क्रान्तिमा राष्ट्र र जनताको हित, कल्याण र उन्नतिका लागि आफ्नो जीवन समर्पण गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान व्यक्त गर्दै नेपालको राजनीतिक, आर्थिक र सामाजिक सांस्कृतिक रूपान्तरमा उहाँहरूले पुर्याउनु भएको योगदानको पुनः स्मरण गर्न चाहन्छु। विश्वमा कोभिड संक्रमणको पहिलो लहरको प्रभाव कम हुँदै नपाउँदै अहिले कोभिडको दोस्रो भेरिएन्टबाट प्रभावित बन्न पुगेको छ र यसबाट हामी अछुतो छैनौँ। कोभिड-19 को पहिलो लहरको कारण गत वर्ष नगर क्षेत्रमा विकास, निर्माण र आर्थिक तथा सामाजिक क्रियाकलाप प्रभावित बन्न पुग्यो। यसको प्रभाव नहुँदै अहिले हामी यसको दोस्रो भेरिएन्टसँग जुधिरहेका छौँ। यसले एकातिर विद्यमान स्वास्थ्य सेवा सुविधा र स्वास्थ्य प्रणालीमा गुणात्मक बढोत्तरीको माग गरेको छ भने अर्कोतिर विकास, निर्माण, सेवा प्रवाह र नागरिक दैनिक जीवनयापनमा चुनौती खडा गरेको छ। यस महामारीको कारण नेपाल लगायत विश्वभर करोडौं मानिस सङ्क्रमित हुनुको साथै लाखौंको निधन भएको छ। हाम्रो नगरपालिकामा कोभिड संक्रमणको पहिलो लहरबाट गत वर्ष 3202 जना सङ्क्रमित भई 21 जनाको दुःखद निधन भएको थियो भने दोस्रो लहरमा 2078 जेठ मसान्तसम्म 3424 जना सङ्क्रमित भई 34 जना नागरिकले जीवन गुमाउनु परेको छ। कोभिड संक्रमणको कारण जीवन गुमाउनु हुने नगरवासी, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक संतप्त परिवारमा हार्दिक संवेदना र उपचार र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसै बिचमा हामीसँगै सहकार्यमा रहनुभएका नगर कार्यपालिका सदस्य श्री जुलुमाया तामाङको 2078 साल जेठ 23 गते असामयिक निधन भएकोले उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक संतप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछु। जोखिमपूर्ण अवस्थामा पनि अग्रपन्थीमा रहेर सेवामा अवराध खटिनु हुने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, सुरक्षा निकाय, राष्ट्र सेवा कर्मचारी, सरसफाई कर्मी, जनप्रतिनिधि, राजनीतिक दल, नागरिक समाज, निजी तथा गैर सरकारी सङ्घ संस्थाको अग्रणी भूमिकाको म उच्च प्रशंसा र सम्मान गर्दछु। अत्यावश्यक वस्तु तथा सेवाको आपूर्तिमा संलग्न सबैलाई धन्यवाद दिँदै सरकारले चालेको कदममा साथ दिई सहयोग गर्नुभएको सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीप्रति हार्दिक आभार व्यक्त गर्दछु। नेपालको संविधान जारी भएसँगै सङ्घीय शासन प्रणाली संस्थागत गर्नको लागि सम्भव 2014 साल वैशाख 31 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट
निर्वाचित भई हामीले कार्यभार सम्हालेको 2078 साल जेठ 10 गते 4 वर्ष पुरा भई 5औं वर्षमा प्रवेश गरेको छ। विश्वव्यापी फैलिएको कोभिड महामारीका कारण गत वर्ष र यस वर्ष पनि हाम्रो सोच र समय यस विरुद्धको लडाईँमा केन्द्रित गर्नुपर्ने भएको छ। तथापि हामीले निर्वाचनका क्रममा उल्लेखित प्रतिबद्धताहरूलाई पूरा गर्ने सन्दर्भमा कार्यस्थल संरचना, कानुन, जनशक्ति लगायत विषयमा शून्य प्रायको अवस्थाबाट अगाडि बढेको जनप्रतिनिधिहरू बीचको एकता र सुझबुझपूर्ण व्यवहार, नगरवासीको साथ सहयोग र एकबद्धता तथा राष्ट्र सेवा कर्मचारीको सहयोगका कारण यस बीचमा कानुन तर्जुमा, संगठन संरचना निर्माण, जनशक्ति व्यवस्थापन, पूर्वाधार निर्माण, संस्थागत क्षमता र विकास, सामाजिक आर्थिक रूपान्तर क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरी निर्वाचनमा गरेको प्रतिबद्धता पूरा भएको पाउँदा गौरव महसुस भएको छ। 67 किलोमिटर पक्की र 11 किलोमिटर कच्ची सडक निर्माण, 12 वटा पुल निर्माण, 10 वटा खानेपानी आयोजना निर्माण, 1500 वटा सडक बत्ती जडान, 11 वटा सिंचाई पुल निर्माण, 5 वटा पर्यटकीय स्थल र त्यहाँसम्म पुग्ने पहुँच मार्ग निर्माण, 17,517 वटा घर नक्सा पास, 53 वटा कानुन निर्माण, न्यायिक समितिबाट 133 वटा विवादको निरूपण, प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 20 जनालाई 100 दिन बराबरको रोजगारी, 7901 जनालाई राहत वितरण, 10 वटा सामुदायिक भवन र 34 वटा विद्यालय निर्माण, 25 वटा मठ मन्दिर निर्माण तथा जीर्णोद्धार, 9 वटा स्वास्थ्य केन्द्रको स्तर उन्नति, 16,837 जना भन्दा बढी नगरवासीको PCR परीक्षणको लागि निःशुल्क थप सञ्चालन, नेपाल सरकारले तोकेको वञ्चित उमेर समूहका 136 जनालाई कोभिसिल्ड र 21,000 जनालाई भेरोसिल खोप लगाउने काम सम्पन्न, नगरपालिकाको अग्रतामा सुविधा सम्पन्न स्वयंविनायक अस्पताल सञ्चालनको तयारी यस अवधिमा भएको केही प्रमुख उपलब्धि भएको ब्यौरा यस ग्रामीण सभामा प्रस्तुत गर्न चाहन्छु। कोभिड संक्रमणको कारण विश्व अर्थतन्त्रको साथै नेपालको अर्थतन्त्रमा गत वर्ष र चालु वर्षमा गम्भीर असर परेको छ भने यसले आगामी आर्थिक वर्षमा समेत उन्नति खडा गर्ने निश्चित प्राय भएकोले कोभिड महामारीको असरलाई न्यूनीकरण गर्दै जनजीवन सामान्य बनाउनको लागि चुनौतीपूर्ण छ। नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त हुने अनुदान, अन्य कार्यक्रमगत स्रोत तथा राजस्व बाँडफाँडमा कमी र नगरपालिकाको आन्तरिक स्रोत परिचालनमा समेत कमी आउने देखिएको छ। यस्तो अवस्थामा एकातिर महामारीको नियन्त्रण थप लगानी गर्नुपर्ने र अर्कोतर्फ नगरको सौन्दर्य विकास सेवा प्रवाहमा साथै नगरवासीहरूको अपेक्षा अनुरूप देखिने गरी क्रियाकलाप सञ्चालनमा स्रोतमाथि चाप पर्ने निश्चित छ। महामारीका कारण समग्र सामाजिक तथा आर्थिक क्षेत्रमा परेको प्रतिकूलतालाई सम्बोधन गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा सहितको दिगो विकासको लक्ष्यहरू हासिल गर्न कृषि, उद्योग, शिक्षा, पर्यटन र पूर्वाधार विकासको माध्यमबाट यस नगरपालिकालाई मुलुककै उत्कृष्ट व्यवस्थित, सुन्दर एवं हराभरा नगर बनाई हाम्रो रहर समृद्ध नगरको सपनालाई साकार पार्न देखाएका रणनीति आधार र पक्षलाई ध्यानमा राखी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम तर्जुमा गरेको छ। कोभिड महामारी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अर्थतन्त्रका नकारात्मक प्रभावका कारण नेपाल सरकार, प्रदेश सरकार, विकास साझेदारहरूबाट प्राप्त हुने अनुदान एवं सहायतामा कमी आउन सक्ने भएकोले अधिकतम आन्तरिक स्रोत परिचालन गर्ने, आर्थिक क्रियाकलाप, कृषि उत्पादन, स्थानीय स्तरमा रोजगारी सृजना, विकास निर्माण र सामाजिक जनजीवनमा थप क्षति हुन नदिई कार्य सुचारू गर्ने, स्रोतको मितव्ययिता प्रयोग र आर्थिक उपलब्धि तथा विकासका प्रतिफलहरूको न्यायोचित विवरण गर्ने, स्वास्थ्य, शिक्षा तथा अन्य सामाजिक क्षेत्रमा कार्यरत सञ्चालन र गुणस्तरीय सेवा प्रवाह गरी स्वास्थ्य, शिक्षित, न्यायपूर्ण र गतिशील सामाजिक जीवन स्थापना गर्ने, समग्र र सन्तुलन विकासको लागि सुरु गरिएको आयोजना तथा
कार्यक्रमहरू तोकिएको समय लागत र गुणस्तर रूपमा सम्पन्न गर्ने, आयोजना तथा कार्यक्रमहरूको प्राथमिकीकरण, फजुल खर्च नियन्त्रण, वित्तीय अनुशासन कायम राख्दै अनुत्पादन क्षेत्रको लगानी नियन्त्रण गरी उत्पादनशील र रोजगारीमूलक क्षेत्रमा लगानी बढाउने, सेवा प्रवाहमा सुधार, सुशासन, जवाबदेहिता र पारदर्शिता अभिवृद्धि गर्ने। 8. निर्वाचनको क्रममा जनता सामु हामीले प्रस्तुत गरेका प्रतिबद्धता अनुसारका लक्ष्य हासिल गर्न नेपालको संविधान, नेपाल सरकार तथा प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम र बजेट आवधिक योजना दिगो विकास लक्ष्यका साथै अन्य क्षेत्रगत नीति एवं मार्गदर्शनमा आधारित भई उपरोक्त नीति योजना र कार्यक्रमहरूसँग सामञ्जस्यता कायम गर्दै नगरपालिकाको वस्तुस्थितिमा आधारित नीति तथा कार्यक्रम तर्जुमा गरी नगरवासीको आधारभूत आवश्यकताको परिपूर्ति, रोजगारी चेतना विकास, स्थानीय स्रोत साधन, सीप पुँजी र प्रविधिको प्रयोग, समावेशिता, सुशासन, सामाजिक न्याय र समानता र सुरक्षाको प्रत्याभूति तथा मानव संसाधनको क्षमता विकास गरी नगरपालिकाबाट प्रभाव हुने सेवालाई व्यवसायिक, प्रतिस्पर्धी, जनमुखी, पारदर्शी र परिमिति बनाउँदै सुशासनलाई संस्थागत गर्ने दिशामा नीति कार्यक्रम केन्द्रित रहेको छ। 9. जनताको नजिकबाट रहेर नागरिकलाई पुर्याउनु पर्ने कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाई पूर्वाधार निर्माण लगायतका सार्वजनिक सेवा सुविधाको प्रभावकारी ढङ्गबाट प्रवाह गर्न सरकारी, निजी, गैर सरकारी तथा सामुदायिक क्षेत्रसँग साझेदारी र सहकार्य गर्दै सुशासन र विकासलाई संस्थागत गर्ने हिसाबले आर्थिक वर्ष 77-78-79 को नीति तथा कार्यक्रम निर्माण गरेको छ। अब म क्षेत्रगत रूपमा सोभिनाक नगरपालिकाको आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। स्वास्थ्य, कोरोना संक्रमण रोकथाम र स्वास्थ्य प्रणालीमा सुधार नगरवासीको पहिलो प्राथमिकता हुनेछ। यसका लागि कोभिड महामारी विरुद्धको अभियान रचेर सामना गर्न सोभिनाक नगरपालिकाको सामूहिक आह्वान अभियान सञ्चालन गरिनुका साथै कोभिड विरुद्धको क्रियाकलापहरू जस्तै खोप, पडताल, निःशुल्क स्वाब सङ्कलन तथा परीक्षण र खोप कार्यक्रमलाई चरणबद्ध अभियानको रूपमा सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिएको छ। कोभिड संक्रमणको नियन्त्रणमा गर्न वडा स्तरदेखि नै लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। 11. आगामी दिन नगरपालिका क्षेत्रभित्र कोभिड संक्रमणलाई सकेसम्म नजिक रहेर सेवा प्रदान गर्नुपर्ने आवश्यकता सम्बन्धन हुने गरी वडाका स्वास्थ्य संस्थाहरू लक्षित जनशक्ति र स्वास्थ्य सामग्री एवं उपकरण समुचित प्रबन्धन ल्याइनेछ। नगरपालिकाको 8 जग्गामा छिट्टै सञ्चालन आउने लागेको सोभिनाक अस्पताललाई आगामी दिनमा नेपाल सरकार तथा प्रदेश सरकारसँग सहकार्य लगानीमा विशिष्ट सेवा सहित सबै प्रकारको स्वास्थ्य सुविधा उपलब्ध गराउने सुविधा सम्पन्न अस्पताल सञ्चालन गरिनेछ। नगरपालिका कोभिड संक्रमणका कारण आइसोलेसनमा रहेर तर स्वास्थ्य अवस्था सामान्य रहेका नागरिकहरूको नियमित स्वास्थ्य जाँच, परीक्षण र औषधि उपचारको प्रबन्ध गर्नुका साथै वडा स्वास्थ्य निरीक्षण मार्फत निःशुल्क स्वास्थ्य परामर्श सेवा उपलब्ध गराइनेछ। 13. निःशुल्क आधारभूत स्वास्थ्य सेवा आम नगरवासीको सहज पहुँचलाई उच्च प्राथमिकताको राष्ट्रिय अभियानको रूपमा रहेको स्वास्थ्य बिमा कार्यक्रमलाई व्यापक बनाइने छ। नगर स्वास्थ्य बिमा कार्यक्रम कार्यविधि जारी गरी नगर क्षेत्रभित्र स्थायी बसोबास भई स्वास्थ्य बिमा गर्ने सबै घर परिवारका स्वास्थ्य बिमा कार्यक्रम बापत लाग्ने खर्चहरू 1000 का दरले नगरपालिकाले बेहोर्ने व्यवस्था मिलाइनेछ। निरोगी नगर निर्माणको लागि नगरवासीलाई नगरपालिकाको मार्फतमा स्वास्थ्य संस्थाबाट निःशुल्क रूपमा पाउने औषधिहरूको सहज उपलब्ध व्यवस्था मिलाउनुको साथै नगरपालिकाले निःशुल्क उपलब्ध गराएका औषधि तथा अन्य सेवाहरूको विवरण सार्वजनिक गरिनेछ। सुलभ गुणस्तरीय सेवाको पहुँच सुनिश्चित गर्न जनसङ्ख्याको अनुपातमा आवश्यक जनशक्ति र अत्यावश्यक औषधि व्यवस्था, आधुनिक प्रविधि तथा उपकरण प्रयोग, गुणस्तरीय र विस्तारित
पैथोलोजी सेवा कार्यरत जनशक्ति ज्ञान तथा क्षमता अभिवृद्धि गर्न कार्यक्रम सञ्चालन गरिन्छ। 15 महिला स्वास्थ्य स्वयंसेविका आधारभूत तथा पुनरुत्थान तालिमको व्यवस्थाका साथै शारीरिक रूपमा कमजोर र 60 वर्ष उमेर पुरा गरेका महिला स्वास्थ्य स्वयंसेविका उहाँहरूले स्वास्थ्य क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै प्रोत्साहन सहित सेवाबाट बिदा दिने र रिक्त स्थानमा सक्षम महिलाहरूबाट सेवाको प्रबन्ध मिलाइदिन्छ। 16 स्वास्थ्य नगर हामी सबैको रहर अभियान अन्तर्गत घुम्ती शिविर मार्फत विशेषज्ञ सेवा प्रयोगशाला सेवा र निःशुल्क औषधि वितरण तथा नसर्ने रोग सम्बन्धी विभिन्न अभिमुखीकरण लगायत कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रभित्र स्थायी बसोबास गर्ने 16 वर्ष मुनि उमेर समूहका क्यान्सर बिरामीको उपचार विशेष आर्थिक सहायता उपलब्ध गराइनेछ। शिक्षा दरबन्दी मिलान तथा व्यवस्थापनको कार्य सम्पन्न गरी सामुदायिक विद्यालयहरूलाई नेपाल सरकार तथा प्रदेश सरकारको सहयोग नगरपालिकाको र समुदायको सहकार्यमा पूर्वाधार र स्रोत साधनले सम्पन्न पुर्याइएको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। नगर क्षेत्रभित्र सार्वजनिक विद्यालय शुद्ध पिउने पानीको लागि पानी शुद्धिकरण प्रक्रियाकरण कार्यको थालनीका साथै आधारभूत स्वास्थ्य सामग्रीको उपलब्धको व्यवस्था गरिनेछ। 18 बालबालिकाको स्वास्थ्य सुरक्षा तथा पढाइमा कोभिड सङ्क्रमणको जोखिमलाई ध्यानमा राखी सूचना प्रविधि तथा कम्प्युटरहरूको माध्यमबाट अनलाइन कक्षा सञ्चालनको सहयोग पुर्याउनु सबै सामुदायिक विद्यालय इन्टरनेट जडान गरिनेछ। यसको प्रभावकारिता वृद्धिको लागि विद्यालयका शिक्षकहरूलाई तालिम तथा क्षमता विकास कार्यक्रम सञ्चालन गर्नुको साथै शिक्षकहरूसँग कार्य सम्पादनको समीक्षा गरी अध्ययन गरेका विद्यार्थी विषय र विद्यालयको नतिजाको आधारमा दण्ड र पुरस्कार व्यवस्था गरिनेछ। बालबालिका विद्यालयमा सिकाउनुको नीतिलाई निरन्तरता दिइनेछ। स्थानीय इतिहास भूगोल र कलाशास्त्र संस्कृति आदि विषयको जानकारी र नगरपतिको अवलम्बनको विकास गर्न स्थानीय पाठ्यक्रम निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। विद्यालय समूह र व्यवस्थापन विद्यार्थी तथा नजिकको आधारमा उत्कृष्ट सामुदायिक विद्यालयलाई पुरस्कृत गर्ने कार्यको थालनी गरिनेछ। नगरपालिकाभित्र प्रत्येक सामुदायिक विद्यालयबाट एसई परीक्षामा सर्वोत्कृष्ट नतिजा हासिल गर्ने एकजना विद्यार्थी र नगर क्षेत्रमा स्थायी बसोबास गरेका उच्च शिक्षामा सर्वोत्कृष्ट नतिजा हासिल गर्ने जेएनका विद्यार्थीहरूलाई पुरस्कृत गरिनेछ। 21 बालबालिका केन्द्रको सुदृढीकरण गरी नमुना बाल विकास केन्द्रको रूपमा विकास गरिनेछ। बाल विकास सहजकर्ता र विद्यालयका कर्मचारीलाई मासिक रूपमा नेपाल सरकारले उपलब्ध गराउने सेवा सुविधा अतिरिक्त नगरपालिकाले थप प्रोत्साहन भत्ता उपलब्ध गराउनेछ। सामुदायिक विद्यालयमा प्राइमेरी कक्षादेखि माथिका कक्षासम्म अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्ने नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। 22 सामुदायिक विद्यालयको प्राथमिक तहका अध्ययन गर्ने विद्यार्थीलाई उपलब्ध गराएको निःशुल्क खाजा कार्यक्रमलाई थप प्रभावकारी बनाउन आवश्यक व्यवस्था गर्नुको साथै विद्यालय सेनिटरी प्याड व्यवस्थापन गर्न भेन्डिङ मेसिन तथा डिस्पोजल मेसिन जडान गर्न थालनी गरिनेछ। 23 नगर क्षेत्रभित्र सञ्चालित संस्थागत विद्यालयहरू दर्ता सूचीकरण तथा नवीकरणको कार्यलाई निरन्तरता दिइनेछ। कोभिडको कारण सृजित समस्यालाई समाधान गर्न संस्थागत विद्यालय गठित विभिन्न सहायताका कार्यक्रमहरूको साथै नगरको शिक्षा क्षेत्रको विकासका लागि सामुदायिक र संस्थागत विद्यालयको बिचमा शिक्षामा गुणस्तर र पहुँच समानता स्थापित गर्न अन्तर विद्यालय अनुगमन धर्म सिकाइ सामुदाय असल अभ्यास प्रदान र विभिन्न किसिमको अतिरिक्त तथा सहकारी क्रियाकलाप निरन्तर सञ्चालन गरिनेछ। कृषि तथा पशुपक्षी विकास। 24 नगरपालिकाभित्र कृषियोग्य जमिन पर्याप्त भएका वडामा कम्तीमा एउटा नमुना कृषि पटेल क्षेत्र विकास गरिनेछ। युवाहरूलाई कृषि पेसामा आकर्षण गर्न आफ्नो ठाउँ आफै बनाऊ अभियान सञ्चालन गरी माग आवश्यकता र
औचित्यको आधारमा व्यवसायिक तालिम र तालिम दिएकालाई मौसम अनुसार उन्नत जातको फलफुल तरकारी तथा अन्नबालीहरूको लागि र सरल ढङ्गबाट अन्न गाई मल बिउ नवीकरण प्रविधि र प्राविधिक सल्लाह समयमा प्रयोग गराइनेछ। 25 बाँझो जमिनको प्रयोग कृषिमा आत्मनिर्भर बन्न सहयोग भन्ने सोचका साथ बाँझो जग्गामा खेती गर्न प्रोत्साहन गरिनेछ। व्यवसायिक पुष्प खेती गरिएका कृषकहरूलाई पुष्प खेतीको आसन गराई रोजगारीको सिर्जना गर्न पुष्प खेती अनुदानमा बेलना वितरण कार्यलाई निरन्तरता दिइनेछ। एक घर एक फलफुलको बिरुवा कार्यक्रम सञ्चालन गरी बढीभन्दा बढी फलफुल उत्पादनलाई प्रोत्साहन गरिनेछ। कृषकलाई सामूहिक खेतीबाट आकर्षण गर्न बढी 5 जना समूह बनाई परियोजना प्रस्ताव सहित आउने कृषकहरूलाई अधिकतम 3 लाखसम्म कृषि अनुदानको प्रयोग गराइनेछ। कृषिको अनुसूचीकरण कृषि क्षेत्रको तथ्याङ्क अद्यावधिक तथा उत्कृष्ट कृषकहरूलाई पुरस्कृत गर्ने कार्यको थालनी गरिनेछ। कृषकलाई प्रोत्साहनको लागि प्रतिफलको आधारित प्रोत्साहन अनुदान कार्यक्रम सिँचाइको उचित प्रबन्धन बजारको सुविधा सुनिश्चितता तथा भण्डारणको लागि पूर्वाधार विकासमा विशेष ध्यान दिइनेछ। कृषकहरूको बीचमा स्वस्थ प्रतिस्पर्धात्मक वातावरणको सिर्जना सिर्जना गर्दै कृषि प्रणालीलाई सूचित र दिगो बनाउन उत्कृष्ट कृषक वा कृषकको समूहलाई पुरस्कृत गरिनेछ। 28 नगरको उत्पादन नगरमै उपभोगको नीतिलाई प्रोत्साहन गर्न वडा स्तरमा आवश्यक पूर्वाधार निर्माण गरी स्थानीय उत्पादन बिक्री तथा उपभोगको व्यवस्था मिलाइनेछ। यसको लागि कृषि मेला, नियमित कृषि हाट बजार, फुड फेस्टिभल आदि आयोजना गरिनेछ। 29 सिँचाइ गराउँ र उत्पादन बढाउँ अभियान मार्फत नगरपालिकाको क्षेत्रमा रहेका खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याई कृषि उत्पादनमा वृद्धि गर्न परम्परागत गाछ रो मुहान ताल तलैया पोखरी संरचना तथा पुनर्स्थापनमा लागत साझेदारी गर्ने नीति लिइनेछ। निर्माण सम्पन्न सिँचाइ आयोजना सञ्चालन तथा मर्मत सम्भारको स्थानीय उपभोक्ता समितिलाई सक्षम र जिम्मेवार बनाइनेछ। कृषिमा आत्मनिर्भरको लागि बिजन ब्याङ्क र कृषि क्षेत्र पाङ्गारिक मल उत्पादन केन्द्र बजार तथा भण्डारको केन्द्र शिक्षण केन्द्र कृषि प्रयोगशाला स्थापना गरी यसलाई क्रमशः स्थगित गर्दै लगिनेछ। पाङ्गारिक खेती प्रणालीलाई प्रोत्साहन स्वरूप माटो सुधारका कार्यक्रम अन्तर्गत कृषकलाई तुन र पाङ्गारिक मल वितरण गरिनेछ। पशुधन्य उत्पादनमा जोड दिँदै कृषकहरूलाई निःशुल्क पशु स्वास्थ्य सेवा तथा लागत साझेदारी पशुपालन तथा लगानी गर्ने प्रोत्साहन गरिनेछ। व्यावसायिक पशुपक्षी फर्महरू वातावरण तथा प्राविधिक मैत्री बनाउन मापदण्ड तयार गरी लागू गरिनेछ। परम्परागत रूपमा पशुपक्षी पालना गर्दै आएका कृषक तथा कृषक समूहहरूलाई लक्षित गरी नग्न सुधार तथा आहार व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। पशुपक्षी व्यवसायलाई आयमूलक पेसाको रूपमा स्थापित गर्न उत्कृष्ट कृषक सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। कृषकलाई पशु बिमा गर्न प्रोत्साहन गरिनेछ। नगर क्षेत्रमा भएका सामुदायिक कुकुर व्यवस्थापन गर्न वन्यकरण शिविर सञ्चालन गरिनेछ। छाडा पशुहरू नियन्त्रण घरपालुवा पशुहरू छाडेमा व्यक्तिको पहिचान गरी कानुन बनाउने कडा कारबाही गरिनेछ। शहरी विकास योजनाबद्ध विकास शहरी विकास सुरक्षित बस्ती विकासको निकासलाई मनन गरी व्यवस्थित शहरीकरण मार्फत सर्वसुलभ दिगो र सुन्दर सहरको विकास गर्न भूउपयोगी योजनामा आधारित व्यवस्थित योजनाबद्ध वातावरणमै शहरी विकास गर्ने नीति लिइनेछ। अनियन्त्रित शहरी विकास नियन्त्रण र नयाँ बस्ती विकासको लागि ससाना पकेट स्थानमा पहिचान गरी समुदायको साझेदारीमा बस्ती विकास गरिनेछ। आवास तथा बस्ती विकासका लागि छुट्याएका क्षेत्रहरूमा निजी क्षेत्र र नगरपालिकाको संयुक्त पहलमा जग्गा एकीकरण आयोजना सञ्चालन गर्न व्यवस्था गरिनेछ।
शहरी विकास मन्त्रालयले काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट स्वीकृति विस्तृत परियोजना प्रस्ताव उल्लेखित नगरपालिका क्षेत्रभित्र पर्ने स्थानमा नयाँ सहर निर्माण गर्न कार्य यथा समयमा सम्पन्न गराउन आवश्यक समन्वय गरिनेछ। 36 बसोबासका लागि नगर क्षेत्रमा नयाँ जग्गा विकासको क्रममा पूर्वाधार निर्माण गर्दा उपयुक्त प्राविधिक र डिजाइनलाई प्रोत्साहन गरिनेछ। स्थानीय मौलिक तथा प्रचलित प्राचीन वास्तुकला प्रदर्शन तथा स्थानीय निर्माण सामग्री प्रयोग गरी सुरक्षित घर निर्माणको प्रोत्साहन गरिनेछ। भवन निर्माण गर्दा राष्ट्रिय भवन संहिता र भवन निर्माण मापदण्डको प्रभावकारिता कार्यान्वयनको व्यवस्था मिलाइनेछ। नगरपालिकाको घर नक्सा तथा बाटो सम्बन्धी मापदण्ड पढाइका साथ लागू गरिनेछ। 37 निजी आवास अभिलेखीकरण कार्यलाई थप प्रभावकारी र व्यवस्थित तुल्याइनेछ। नक्सा पास प्रक्रियालाई वैज्ञानिक र आधुनिक प्रविधि मैत्री बनाउन कम्प्युटर नेटवर्क प्रणालीमा आधारित नक्सा पास प्रक्रिया सुरु गरिनेछ। निर्माण सम्पन्न प्रमाणपत्र लिइसकेका नगरपालिकाको पूर्व स्वीकृति बिना थप संरचना निर्माण गरी पाइएमा सोको अभिलेख राखी कानुनी कारबाही गरिनेछ। 38 सघन सहरी बस्ती भएका स्थानमा उपभोक्ताको सहर लगानीमा पार्क हल विद्युत खानपान तथा सहरी सडक निर्माणमा प्राथमिकता दिइनेछ। 39 भूमि सम्बन्धी समस्या समाधान आयोग नगरपालिका बीच भएको समझदारी बमोजिम नगर क्षेत्रभित्र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास सम्बन्धी समस्या समाधानको लागि आवश्यक पहल र सहजीकरण गरिनेछ। 40 नगरपालिकाको स्वीकृति बिना भौतिक संरचना निर्माण गरेका यस्तो भौतिक संरचना नगरपालिकाबाट हटाउन लागेको सम्पूर्ण खर्च सरकारी बाँकी सरह व्यवस्थित व्यक्ति वा संस्थाबाट वसुल गरिनेछ। पूर्व स्वीकृति बिना नगर क्षेत्रमा जग्गा सम्याउने भू संरक्षण मिलाउने वा जमिन अधिग्रहण गरेको देखिएमा तत्काल कानुनी दायरामा ल्याइनेछ। 4 सार्वजनिक जग्गा उपयोग सम्बन्धी कार्यविधि तर्जुमा गरी सार्वजनिक जमिन तथा नदी विकासको क्षेत्रमा उपयोगी खुल्ला क्षेत्रको निर्माण विकास व्यवस्थापन गर्ने तथा बीचमा सरकारी कार्यालय सरकारी अस्पताल सिटी हल सरकारी जाँचपाल क्षेत्र निर्माण गर्न दिने व्यवस्था ल्याइनेछ। नगर क्षेत्रका खुल्ला उपयुक्त र मापदण्ड पुगेका स्थान संयुक्त आवास अपार्टमेन्ट वा बहुउपयोगी व्यापारिक भवन कम्प्लेक्स निर्माण गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। सार्वजनिक जग्गाको रेखाङ्कन नक्सा सीमाङ्कन अधिक्रमित क्षेत्रको पुनः प्राप्तिको प्रक्रिया सदाका साथ अगाडि बढाइनेछ। भएका सार्वजनिक जग्गाको संरचना र सार्वजनिक हितमा प्रयोग गर्ने नीति दिइनेछ। पूर्वाधार निर्माण एकीकृत सहरी विकास योजना अनुसार संविधानले परिकल्पना गरे बमोजिम नेपाली मौलिकता सहितको वातावरणीय मैत्री पूर्वाधार विकास गरिनेछ। पूर्वाधार निर्माण विकासमा नेपाल सरकार तथा प्रदेश सरकारका विषयगत मन्त्रालय निकायहरूसँगको साझेदारी र समन्वयको शोध परिचालन गरिने। नगरपालिकाभित्र धार्मिक तथा पर्यटकीय क्षेत्रको पहुँच मार्ग नयाँ तथा पुराना बस्ती जोड्ने अन्तर आधार सडक तथा पुल निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाउने। अधुरा आयोजनाहरूलाई समयमा सम्पन्न गर्ने नीति लिइनेछ। 44 नगर क्षेत्रको सडक पूर्वाधार विकासलाई थप व्यवस्थित गरी सडकजन्य जोखिम न्यूनीकरण गर्न नगर क्षेत्रभित्रका सडक चोक तथा सार्वजनिक स्थलहरूमा नगरपालिकाको सहयोग सडक प्रति जडानको लागि नगद उज्यालो कार्यक्रम सञ्चालन गरिनेछ। आयोजना छनौट सञ्चालन र व्यवस्थापनमा दोहोरो कोना आउन नदिई नगर आयोजनाको बैङ्कको अवधारणा कार्यान्वयनमा ल्याइनेछ। आवश्यक औचित्य र स्रोतको उपलब्धताको आधारमा आयोजनाको वर्गीकरण र प्राथमिकीकरणको गरी कार्यान्वयनमा प्रबन्ध गरिनेछ। 46 खुला र दीर्घकालीन महत्त्वका पूर्वाधार निर्माणलाई प्राथमिकता दिई तोकिएको समय लागत र गुणस्तरमा सम्पन्न गरिनेछ। तोकिएको समय लागत र गुणस्तरमा कार्य सम्पन्न गर्ने निर्माण व्यवसायलाई पुरस्कृत गर्ने नीति लिइनेछ। सडकको नियमित आवाधिक र
आकस्मिक मर्मत सम्भार कार्यलाई समायोजनबद्ध ढङ्गबाट कार्यान्वयन गरिनेछ। नियमित मर्मत सम्भार निर्मित पूर्वाधारको दिगोपनको आधार भन्ने भावनालाई आत्मसात गरी नगर क्षेत्रमा गरिएका पूर्वाधार विकास भौतिक संरचनाको दिगो व्यवस्थापनका लागि नगरपालिकाको मर्मत सम्भार कोषमा रहेको वर्ष निश्चित रकम जम्मा गर्ने नीति लिइनेछ। सोको लागि मर्मत सम्भार कोष व्यवस्थापन कार्यविधि निर्माण गरी कार्यान्वयन गरिनेछ। 48 बढ्दो सहरीकरण र सहरी साधनको तापलाई व्यवस्थित गर्न नगर क्षेत्रमा भएका खुल्ला क्षेत्रहरूले पहिचान गरी सामुदायिक शहरी तथा निजी क्षेत्रसँग सहकार्यमा सशुल्क तथा निःशुल्क पार्किङ व्यवस्था गरिनेछ। प्रत्येक वडामा कम्युनिटी हल, ई लाइब्रेरी, खेल मैदान, फुटसल, पौडी पोखरी, जिम हल निर्माणको लागि स्थान पहिचान गरी प्रक्रिया अगाडि बढाइनेछ। निर्माण सम्पन्न भएका पूर्वाधार सञ्चालन तथा व्यवस्थापनको दिगोपनको लागि सार्वजनिक निजी साझेदारी गरिनेछ। 50 विकास बजेटलाई उत्पादनशील योजना र कार्यक्रममा प्राथमिकता दिइनेछ। विकास निर्माणका अध्ययन अनुसन्धान र डिजाइन पक्षलाई जोड दिँदै विस्तृत अध्ययन र डिजाइन तयार भएपछि मात्र निर्माण प्रक्रिया थालनी गर्ने पद्धति संस्थागत गरिनेछ। उद्यमशीलता र रोजगारी नगर क्षेत्रका सबै घरेलु साना तथा मझौला उद्योगको अभिलेखीकरण र सूचीकरण गरी विवरण अद्यावधि गरिनेछ। नगर उद्योग व्यवसाय ऐन तर्जुमा गरिनेछ। संयुक्त नगर निर्माणको आधार उद्यमशीलता, उत्पादन वृद्धि र रोजगारलाई यथार्थतामा परिणत गर्न उपलब्ध स्रोत साधन पुँजी सिप र प्रविधिको अधिकतम उपयोग गरी उत्पादन र उत्पादकत्व वृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय स्रोत साधन सिप र प्रविधिक आधार रोजगारीको सृजना गर्ने घरेलु साना तथा मझौला उद्यमहरूलाई प्राथमिकता र प्रोत्साहन गरिनेछ। हातमा सिप नभएका तर म सक्छु र म गर्छु भन्ने भावना भएका युवालाई दक्ष र सिप युक्त बनाई रोजगारीको सुनिश्चितताको लागि छोटो अवधिको प्रविधिक तथा सिपमूलक तालिम सञ्चालन गरिनेछ। सिप भएका उद्यमशील नागरिकलाई व्यवसायिक सञ्चालन गर्न समन्वय र सहजीकरण गरिनेछ। सृजनशील उद्यम व्यवसाय सञ्चालन गर्ने धेरैलाई रोजगारी दिनेका रोजगारीको अवसर सिर्जना गर्ने उद्यमशील उद्यमीलाई वर्ष उद्यमी सम्मानबाट पुरस्कृत गरिनेछ। व्यवसाय कृषि उद्यमशीलता र निजामती सेवामा प्रवेश गर्न इच्छुक युवाको लागि रोजगारी दिने सिपमूलक तालिम तयारी कक्षा सञ्चालन गरी तिनको अभिलेखीकरण र नगरपालिकालाई सञ्चालन गर्ने विभिन्न क्रियाकलाप तिनै तालिम लिएका व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ। नगरपालिकाको अग्रसरतामा प्राविधिक तथा सिप विकास स्कुल सञ्चालन तयारी थालिनेछ। 56 रोजगार सेवा केन्द्रलाई प्रभावकारी बनाई श्रम सूचना बैंक मार्फत रोजगारी प्राप्तिका सहयोगी गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सिपयुक्त दक्ष जनशक्ति विकास र रोजगार सम्बन्धी अन्य कार्यक्रमसँग आबद्ध गरी यथार्थ उत्पादनमूलक रोजगारी सृजना गर्ने बेरोजगार लक्षित अभियानको रूपमा कार्यान्वयन गरिनेछ। उपभोक्ताको हक हित र अधिकार संरक्षणका लागि बजार अनुगमन नियमित र व्यवस्थित गरी गुणस्तरीय र स्वच्छ कर सामान सुपथ मूल्यमा सहज ढङ्गबाट उपभोक्ताले प्राप्त गर्ने कुराको सुनिश्चित गरिनेछ। नगर क्षेत्रभित्र खाद्यान्न उत्पादन आपूर्ति र भण्डारको व्यवस्था अत्यावधिक प्रतिबद्धता प्राप्त गर्ने प्रणालीको विकास गरिनेछ। नगर क्षेत्रमा खाद्य सङ्कट उत्पन्न हुन नदिन नगर क्षेत्रलाई लक्षित गरी कृषि सहकारी तथा निजी क्षेत्रको सहकार्यको लागत साझेदारी फुड बैंक स्थापना गरी कार्यान्वयनमा ल्याइनेछ। नगर क्षेत्रमा भएको उत्पादनलाई नगरमै उपभोग गर्ने रणनीति तय गरिनेछ। 6 पर्यटन वन तथा वातावरण संरक्षण नगर क्षेत्रभित्रको जैविक विविधता, ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पर्यटकीय सम्पदाहरूको पहिचान गरी त्यसको अभिवृद्धिकरण गर्दै प्रचार प्रसार संरक्षण तथा प्रवर्धन र विकास गरिनेछ। नगर क्षेत्रभित्र रहेका राष्ट्रिय प्राणी उद्यानको जैविक विविधता संरक्षण गर्दै यस आसपासको क्षेत्रलाई समेत निजी क्षेत्रसँगको सहकार्यमा पर्यटकीय पूर्वाधारको निर्माण गरी
नगरपालिकाको आन्तरिक आय वृद्धि गर्ने दिइनेछ। साथै नगर क्षेत्रभित्र कृषकको समान उपयोग गर्नु, अनुमोदन लिने स्तर, साहसिक खेल पदमार्ग, आराम क्षेत्र लगायत मानव निर्मित पर्यटकीय संरचना तथा पूर्वाधार निर्माण र विकासको निजी क्षेत्रलाई प्रोत्साहन र सहजीकरण गरिनेछ। धार्मिक संस्कृति र साहसिक पर्यटन विकासमा प्रवर्तन गरिनेछ। 61 भाषा, कला, संस्कृति, सम्पदा र साहित्यको संरचना प्रबन्धन र विकास गर्न कार्यक्रम सञ्चालन गरिनेछ। लोक संस्कृतिको रूपमा रहेका पुराना बाजागाजा संरक्षित एवं प्रवर्धन गर्न विशेष कार्यक्रम गरिनेछ। सफा र हरित सहरको सपना साकार पार्न नगर क्षेत्रका खाली जमिन वृक्षारोपण, हरित पार्क तथा हरित पथ मार्ग निर्माणलाई अभियानको रूपमा सञ्चालन गरी हराभरा नगर बनाइनेछ। वनको संरक्षण, विकास र उपयोग नगरवासीको सहभागिता अभिवृद्धि गर्न सामुदायिक वन उपभोक्ता समितिलाई स्थानीय सरकार सञ्चालन ऐनको प्रावधान बमोजिम नगरपालिकाको धाराभित्र ल्याइनेछ। नगर क्षेत्रभित्र अरण्यको राजमार्ग तथा अन्य सडक आसपास क्षेत्रमा वृक्षारोपण तथा रोपिएका रुखहरू र रुखसहितको हरियाली संरक्षण गर्न निरी तथा सामुदायिक सङ्घ संस्थासँग सहकार्य गरी दिगो हरित सडक विकास गरिनेछ। 64 वन तथा वन्यजन्तु निशाना गर्ने, वन क्षेत्रको भौतिक संरचना बिगार्ने, मास्ने वा अनधिकृत रूपमा वन क्षेत्रको प्रयोग गर्ने, प्राकृतिक स्रोत साधनको दोहन गर्ने व्यक्ति तथा समुदायको पहिचान गरी कानुनी दायरामा ल्याइनेछ। प्लास्टिक झोलालाई निरुत्साहित गर्दै वैकल्पिक झोलाको प्रयोगलाई प्रेरित गरिनेछ। सार्वजनिक स्थानहरूमा फोहोर मैला विसर्जन गर्ने तथा प्रदूषणयुक्त कार्य गर्ने व्यक्ति तथा संस्थाको पहिचान गरी नियमनका लागि कानुनी कारबाही गरिनेछ। 67 नगर क्षेत्रको वातावरण संरक्षण तथा फोहोर मैला व्यवस्थापन नेपाल सरकार, प्रदेश सरकार तथा विकास साझेदारीहरूको सहयोगमा सम्भाव्यता अध्ययन थालनी गरिनेछ। वातावरण संरक्षण तथा फोहोर मैला व्यवस्थापनको सन्दर्भमा छिमेकी नगरपालिकासँग समेत समन्वय गरी सहकार्य गरिनेछ। 67 जलवायु, माटो, ध्वनि तथा विद्युतीय लगानी सबै प्रकारका वातावरणीय प्रदूषण रोकथाम र नियन्त्रण गर्न आवश्यक नीति कानुन र प्रभावकारी संरचना निर्माण गर्नुका साथै शोध, अनुसन्धान र क्षमता अभिवृद्धि एवं चेतनामूलक कार्यहरूको सञ्चालनमा निरन्तरता दिइनेछ। 68 फोहोर उत्पादन स्रोतमा नै वर्गीकरण गरी व्यवस्थापन र फोहोरहरूलाई मोहको रूपमा रूपान्तरण गर्दै ऊर्जा र जैविक मल उत्पादन गर्न सार्वजनिक निजी साझेदारी कार्यक्रम अगाडि बढाइनेछ। चढ्ने गर्ने खालका राइसी फोहोर घरमै जम्मा गरी त्यसको प्रयोग मार्फत कोशी खेती कार्यक्रममा प्रबन्धन प्रोत्साहन गरिनेछ। 69 नगर क्षेत्रभित्र वातावरणीय मापदण्ड पुरा नगरका इतर उद्योग वातावरण परीक्षण गरी वातावरण मिति नदेखिएका उद्योगीहरूलाई विस्थापित गर्नुका साथै वातावरण मापदण्ड पुरा नभएसम्म नगर क्षेत्रमा कुनै पनि प्रकारको उद्योग, कल कारखाना स्थापना र सञ्चालन पूर्ण रूप लगाउने नीतिलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। 70 नेपाल सरकार तथा प्रदेश सरकारको समन्वय र सहयोगमा नगर जलवायु अनुकूलन कार्यमा तर्जुमा गरी कार्यान्वयन गरिनेछ। जलवायु परिवर्तनको असर न्यूनीकरण र हरियाली प्रबन्धन गर्न सार्वजनिक स्थल तथा सडक किनारमा वृक्षारोपण गर्ने कार्यलाई निरन्तर दिइनेछ। र खानेपानी तथा सफा 71 एक घर एक धाराको नीति निरन्तरता दिँदै नगर क्षेत्रभित्र सञ्चालित खानेपानी तथा नयाँ तथा परम्परागत आयोजना नेपाल सरकार, प्रदेश सरकार र नगरपालिकाको सहर लगानी एवं सहकार्यमा सम्पन्न गरी सबै घरधुरीमा खानेपानीको पहुँच सुनिश्चित गरिनेछ। बढ्दो सहरीकरण र बस्ती विकाससँगै खानेपानीको माग आपूर्ति पूर्वानुमान गरी आवश्यक तयारी थालिनेछ। खानेपानीको स्रोत संरक्षणको लागि ऐतिहासिक ढुङ्गे धारा कुवा तथा परम्परागत स्रोतलाई सम्पूर्णताकै रूपमा संरक्षण गर्नुका साथै जलाधारको दिगो
संरक्षणका लागि मापदण्ड बनाई कार्यान्वयन गरिनेछ। नगर क्षेत्रका सबै जलाधारयुक्त खानेपानी मुहान कुवाहरूको अभिलेख बनाई तिनको उपयोग र वितरणको मापदण्ड निर्धारण गरी नगर जलस्रोत ऐन बमोजिम दर्ता भएका जल उपभोक्ता समिति तथा नियमित नवीकरण र नियमनको व्यवस्था मिलाइनेछ। कोभिड सङ्क्रमणको जोखिमबाट समेत मध्यनजर राखी नगरपालिकाले पुनः सरसफाइ रणनीतिक योजना 2017 बमोजिम सबै वडा स्तरीय समितिलाई क्रियाशील बनाई नगर क्षेत्रभित्र पूर्ण सरसफाइ कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। यसका लागि निजी तथा सामुदायिक सङ्घ संस्था र गैर सरकारी सङ्घ संस्था साझेदारी र समन्वय गरिनेछ। नगर क्षेत्रभित्र सार्वजनिक शौचालय बनाएका सार्वजनिक स्थलहरूमा शौचालयको प्रबन्ध गरिनेछ। युवा तथा खेल नगर क्षेत्रका युवालाई लक्षित गरी स्वरोजगार आत्मनिर्भर र स्वावलम्बी बनाउन युवा उद्यमी प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। युवाहरूलाई स्थानीय माग र आवश्यकताको आधारमा छोटो अवधिका रोजगार सिपमूलक विकास तालिम प्रदान गर्ने व्यवस्था मिलाइनेछ। 75 युवा तथा बालबालिकाहरूको अन्तर्निहित प्रतिभा र क्षमताको प्रस्फुटनका साथै नगरवासी बीच सम्बन्ध विकास र व्यक्तित्व विकासको लागि नगर स्तरीय साहित्यिक एवं सांस्कृतिक कार्यक्रम हाजिर जवाब प्रदान लगायत कार्यक्रम सञ्चालन गरिन्छ। सामुदायिक स्तरदेखि नै खेल संस्कृतिको विकास र प्रबन्धन गर्न नगर क्लब लगायत विभिन्न किसिमका नगर स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गरिन्छ। नगर क्षेत्रभित्र बसोबास गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विशेष योगदान पुर्याएका खेलाडी तथा खेल क्षेत्रका व्यक्तिलाई सम्मान र पुरस्कृत गर्ने संस्कृतिलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रमा रहेका खुल्ला तथा सार्वजनिक स्थानमा सार्वजनिक निजी साझेदारीमा खेल मैदान र खेल पूर्वाधारको निर्माण सञ्चालन तथा व्यवस्थापन कार्यको थालनी गरिनेछ। यस नगरपालिकाको वडा नम्बर 9 स्थित नौखेलमा रङ्गशाला निर्माणको कार्य प्रारम्भ गरिनेछ। यो विवाद व्यवस्थापन प्राकृतिक तथा गैर प्राकृतिक विपदका कारण भौतिक आर्थिक सामाजिक र विकास र प्रगतिमा प्रतिकूल प्रभाव पर्न सक्ने कुरामा सचेत रहँदै सबै प्रकारका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न नगरपालिकाले विपद व्यवस्थापन कोषमा नगरपालिकाको तर्फबाट रु 1 करोड विनियोजन गरी उक्त कोषमा रकम जम्मा गरी व्यक्ति निजी क्षेत्र सरकारी निकाय सहकारी र गैर सरकारी सङ्घ संस्थालाई समेत आवाज गरी कर लगानीमा विपद व्यवस्थापन कार्य गर्ने नीति दिइन्छ। शिवविनायक नगर विपद जोखिमबाट सुरक्षित सहरको नीति दिइनेछ। यसको लागि संरचना निर्माण विपद पूर्व सूचना प्रणालीको विकास र विपद सम्बन्धी जनचेतना अभिव्यक्तिका जोड दिइनेछ। जोखिमयुक्त स्थानमा जोखिम नक्साकरण तथा विश्लेषण गरी जोखिमयुक्त बस्तीहरूको सुरक्षित स्थानान्तरण तथा एकीकृत बस्ती विकासको नीति दिइनेछ। सडक दुर्घटना जोखिम न्यूनीकरण गर्न सचेतनामूलक विविध कार्यक्रम सञ्चालन गरिनेछ। विपद जोखिम न्यूनीकरण प्रतिकार पूर्व तयारीका लागि आवश्यक तालिम तथा क्षमता विकासको साथै विपद व्यवस्थापन रणनीति र कार्ययोजना तर्जुमा गरी कार्यान्वयन गर्न नेपाल सरकार, प्रदेश सरकार, निजी क्षेत्र सहकारी र सामुदायिक तथा गैर सरकारी संस्थासँग आवश्यक र प्राथमिकताका आधारमा सहयोग र सहकार्य गरिनेछ। 82 विपद व्यवस्थापन खोज उद्धार तथा राहतको मापदण्ड बनाउने र नगरपालिका तथा मातहतका वडा कार्यालयमा बाढी पहिरो लगायतका प्रकोपबाट सिर्जित विपदलाई सम्बोधन गर्न आवश्यक आधारभूत सामग्री भण्डारको व्यवस्था गरिनेछ। नगरपालिका तथा मातहतका वडा कार्यालयमा आगलागीबाट हुन सक्ने सम्भावित क्षति न्यूनीकरणको लागि अग्नि नियन्त्रण जडान गरिनेछ। सामाजिक न्याय र समानता 83 संविधान र राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको अधीनमा रही सबै वर्ग र समुदायलाई नागरिक स्रोत साधनमाथिको
अवसर, पहुँच र लाभको बाँडफाँडमा समान हिस्सेदारी स्थापित गर्ने नीति लिइनेछ। पछाडि परेका वर्ग र समुदायको आर्थिक सामाजिक सशक्तिकरणको लागि सिप पुँजी र प्रविधि पहुँचको लागि कार्यक्रम सञ्चालन गरिनेछ। 84 राज्यबाट उपलब्ध गराइने सामाजिक सुरक्षा कार्यक्रमको लागि नगरपालिकाभित्र रहेका ज्येष्ठ नागरिक, एकल महिला, दलित, बालबालिका, अपाङ्गता भएका व्यक्तिको विवरण नियमित रूपमा अद्यावधिक र व्यवस्थित गरी ज्येष्ठ नागरिक, बालबालिका, अनाथ, असहाय, अपाङ्गता भएका व्यक्ति, अल्पसङ्ख्यक र अति विपन्न नागरिकहरूको सामाजिक सुरक्षा र संरक्षण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 85 ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप र अनुभवको पुस्तान्तर र हस्तान्तर गर्न प्रत्येक वडामा एक-एकवटा ज्येष्ठ नागरिक मिलन केन्द्र सञ्चालन गरिने छ। नगर क्षेत्रभित्र स्थायी बसोबास गर्ने 80 वर्षभन्दा माथि उमेर समूहका ज्येष्ठ नागरिकलाई उहाँहरूको समाजमा पुर्याउनु भएको योगदान र कदर स्वरूप ज्येष्ठ नागरिक मेयर सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। 86 लैङ्गिक विभेद र हिंसा, मानव बेचबिखन, सार्वजनिक र कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालनका साथै यस विरुद्ध शून्य सहनशीलताको नीतिलाई निरन्तरता दिइनेछ। हिंसा पीडित तथा प्रभावित उद्धार, राहत, मनोसामाजिक परामर्श, मनोविमर्श, पुनर्स्थापना लगायत सामाजिक संरचना गर्न एकीकृत सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाको लैङ्गिक समानता र समावेशीकरण सम्बन्धी नीति तर्जुमा गर्नुको साथै लैङ्गिक उत्तरदायी बजेट र सामाजिक परीक्षणको थलनी गरिनेछ। 87 अपाङ्ग भएका व्यक्तिलाई मागमा आधारित सिप तथा क्षमता विकास कार्यक्रम सञ्चालन गरी उनीहरूले उत्पादन गरेका सामानको बजारीकरणको लागि सहजीकरण गरिनेछ। अपाङ्गता सम्बन्धी अभिमुखीकरण तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन र अपाङ्गता भएका व्यक्तिको लागि पहुँचयुक्त भौतिक संरचना एवं पूर्वाधार विकास गरिनेछ। उनीहरूको सिप तथा क्षमता परिचालन, नगर क्षेत्रभित्र स्थायी बसोबास गर्ने अपाङ्गता भएका र आर्थिक रूपले विपन्न व्यक्तिका लागि आवश्यक सहायक सामग्रीहरू जस्तै बैशाखी, सेतो छडी, व्हिलचेयर आदि वितरणको प्रबन्ध मिलाइनेछ। 88 नगर क्षेत्रभित्र स्थायी बसोबास गर्ने सशक्त अपाङ्गता भएका व्यक्ति र विपन्न नागरिकहरूलाई जीविकोपार्जन सहयोग गर्न नगर प्रमुख राहत कोष स्थापना गरी कार्यान्वयन ल्याइनेछ। यसको लागि कोष सञ्चालन कार्यविधि बनाई लागू गरिनेछ। सोही विनायक नगरपालिकाको बालमैत्री नगरको रूपमा विकास गर्न 9 बाल विकास केन्द्र स्थापना र बाल अधिकारको संरक्षण एवं प्रवर्धन गर्दै शिक्षाको उज्यालो ज्योतिसम्म सहज पहुँच सुनिश्चित गर्न प्रत्येक वडामा बाल क्लबहरूको गठन गरी उनीहरूको क्षमता विकास गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। नगरलाई बाल श्रममुक्त क्षेत्र बनाइनेछ। 90 सडक मानवमुक्त नगर बनाउनको लागि असहाय, अल्पत्व परेका, आश्रयहीन व्यक्तिको उद्धार तथा पुनर्स्थापना कार्यमा निजी क्षेत्र, सामुदायिक सङ्घ संस्था र गैर सरकारी सङ्घ संस्थासँग सहकार्य र साझेदारी गरिनुका साथै त्यस्ता कार्यमा संलग्न व्यक्ति तथा सङ्घ संस्थाको योगदानको कदर गर्दै आवश्यक सहयोग, समन्वय र सहकार्य गरिनेछ। 91 अन्तर सरकारी तथा सामुदायिक र विकास साझेदारी निकायसँगको समन्वय र साझेदारीका हिंसा प्रभावितहरूको लागि सेफ होम, बालगृह, ज्येष्ठ नागरिक मिलन केन्द्र लगायतका भौतिक संरचना निर्माण, सञ्चालन र व्यवस्थापन गरिनेछ। सहकार्य र गैर सरकारी सङ्घ संस्था। 92 स्थानीय उत्पादन वृद्धि, रोजगारी सृजना र गरिबी न्यूनीकरणको साथै नगर क्षेत्रको आर्थिक सामाजिक रूपान्तरका लागि नगर क्षेत्रका सहकारी संस्थालाई परिचालन गरिनेछ। सहकारीको माध्यमबाट गरिबी, विपन्न वर्गका सदस्यहरूको संलग्नता सञ्चालन हुने, उत्पादन र लगानीमा आम नागरिकहरूको पहुँच स्थापित गर्न सहकारी संस्था र नगरपालिका बीच साझेदारी कार्यक्रम सञ्चालन गरी सहकारीलाई उत्पादन र रोजगारीसँग आबद्ध गरिनेछ। साना किसानहरूलाई सहकारीको माध्यमबाट एकीकृत गर्दै सामूहिक खेती, तरकारी, बिउ बिजन, फलफुल कृषि, अन्य कृषि उपज बजार व्यवस्थापन गरिनेछ।
93 सहकारीको विश्वव्यापी सिद्धान्त र मूल्य मान्यता तथा सहकारी कानुन अनुरूप सहकारीको दर्ता सञ्चालन नियमन र अनुगमनलाई प्रभावकारी बनाइनेछ। यसको लागि नगर क्षेत्रमा सञ्चालित सहकारी संस्थाको अभिलेख व्यवस्थित गर्ने र तिनको प्रबन्धन र संस्थागत क्षमता विकासको लागि विविधतामूलक तालिम तथा कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक सहकारी वार्षिक रूपमा कम्तीमा 2 वटा सामाजिक कार्य गरी सोको प्रतिवेदन गर्ने कार्यलाई कडाइका साथ लागू गरिनेछ। 94 नगरपालिकाको नीति उद्देश्य र कार्यक्रमसँग हातेमालो गर्न इच्छुक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई सूचीकृत गरी नगर क्षेत्रभित्र सामाजिक आर्थिक विकास, वातावरण संरक्षण, जलवायु अनुकूल विपद व्यवस्थापन लगायतका क्षेत्रमा उनीहरूको सहयोग क्षेत्र तथा नगरपालिकाको आवश्यकता र प्राथमिकताको आधारमा सहकार्य र साझेदारी गरिनेछ। प्रशासनिक प्रबन्ध नगर क्षेत्रको शान्ति सुव्यवस्थालाई प्रभावकारी बनाई आम नागरिक र सम्पत्ति सुरक्षाको प्रत्याभूति गरिनेछ। नगर प्रहरीको क्षमता अभिवृद्धि गर्नुको साथै नगर बस्तीलाई नियमित र प्रभावकारी बनाइनेछ। नगरपालिकाभित्र सुरक्षाको संवेदनशीलताको दृष्टिले महत्त्वपूर्ण स्थानमा CCTV जडान गरिनेछ। 96 नेपालको संविधान र नेपाल सरकारको कार्य विस्तृतीकरण प्रतिवेदन बमोजिम स्थानीय सरकार एकल र साझा अधिकार सूचीमा परेको विशेष क्षेत्रसँग सम्बन्धित निर्माण गर्न बाँकी रहेका कानुनको मस्यौदा गर्ने कार्य सम्पन्न गरी त्यसमा सबैको अपनत्व र स्वामित्व सुनिश्चित गर्न सम्बन्धित सरकारहरूसँग छलफल र अन्तर्क्रिया गरिनेछ। नगरपालिकाले तर्जुमा गरी कार्यान्वयनमा ल्याएका विद्यमान नगर कानुनको कार्य प्रभावकारिता अध्ययन गरी आवश्यक संशोधन सहितको नगर कानुन सङ्ग्रह प्रकाशित गरिनेछ। 97 न्याय सम्पादन सहज पहुँचयुक्त र छिटो छरितो बनाएको छ। न्यायिक समितिले भूमिकालाई थप प्रभावकारी बनाउँदै उजुरी विवादको समयमै निरूपण गरी पीडितलाई न्याय प्रत्याभूति दिलाउन न्यायिक समितिको क्षमता विकास गरिनेछ। स्थानीय स्तरमा उत्पन्न विवाद समाधानार्थ वडा स्तरमा गठित मेलमिलाप केन्द्रलाई सशक्त प्रभावकारी बनाउनुको साथै न्यायिक काम कारबाहीको अभिलेख अद्यावधिक गरी विवादको कारणले फाटेका मनहरूलाई मेलमिलापको माध्यमबाट सिलाउने कार्यलाई पहिलो प्राथमिकता दिई विवाद रहित नगरपालिका बनाइन्छ। माध्यमिक तहका विद्यार्थी लक्षित स्थानीय कानुन सबैले जानुन् कार्यक्रम सञ्चालन गरी स्थानीय कानुन सम्बन्धी विषयमा साथै मौलिक हक र मानव अधिकार सम्बन्धी कानुनलाई कानुनी सचेतना विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 79 नगरपालिकाबाट प्रवाह गरिने सेवालाई जनमुखी, सक्षम, सुदृढ, सेवामूलक र उत्तरदायी बनाउँदै लैजाने यसको प्रशासनिक संरचना, जनशक्ति, कार्यशैली, कार्यविधि र प्रक्रिया, नयाँ प्रविधि, ज्ञान, सिप र क्षमताको आधारमा नागरिक पहुँचमैत्री बनाउँदै लगिनेछ। नगरपालिकाको प्रदान गर्नुपर्ने सेवाको प्रकृति एवं कार्यचापको आधारमा नगरपालिका र अन्तर्गतका सङ्गठन र संरचना दरबन्दीलाई पुनरावलोकन गरी कार्यात्मक सङ्गठन संरचना निर्माण गरिनेछ। 100 नगरपालिकाको क्षमता विकास योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। कार्यरत सबै कर्मचारी कार्य विवरण, कार्यविधि बमोजिम, कार्य सम्पादन, सम्झौता र काममा आधारमा कर्मचारीलाई पुरस्कृत वा दण्डित गर्ने नीति अवलम्बन गरिनेछ। कार्य सम्पादन सम्झौताको नतिजा सूचकमा आधारित बनाइनेछ। कर्मचारीको आचरणलाई नियमित र व्यवस्थित गर्न कर्मचारी आचार संहिता बनाई लागू गरिनेछ। कार्यरत कर्मचारीलाई कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली लागू गराउने सम्बन्धमा आवश्यक व्यवस्था गरिनेछ। 100 रिक्त दरबन्दी यथाशीघ्र पदपूर्तिको व्यवस्था र स्थानीय तहमा नियुक्ति पद स्थापन वा सरुवा समायोजन भएका शिक्षक तथा कर्मचारीहरूको अभिलेख व्यवस्थित गर्न कर्मचारी अभिलेख सफ्टवेयर निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। 102 कर्मचारी व्यावसायिक क्षमता विकासको लागि तालिम लगायत अन्य प्रबन्ध मिलाइनेछ। कार्यगत कर्मचारीको आफ्नो सेवामा इमान्दार, दक्ष र कार्य सम्पादन अब्बल ठहरिएका कर्मचारीले वर्ष कर्मचारीबाट पुरस्कृत गरिनेछ। कार्यरत सबै कर्मचारी नेपाल सरकारको लागू गरेको स्वास्थ्य
बिमा कार्यक्रममा सहभागी हुन चाहेमा लाग्ने खर्चको 60% रकम नगरपालिकाले बेहोर्ने व्यवस्था मिलाइनेछ। आगामी वर्षबाट 3 वर्ष वा सोभन्दा बढी अवधिदेखि नगरपालिका र मातहतमा वडा कार्यालयमा निरन्तर सेवा गरेका अस्थायी वा करारका कर्मचारीलाई करार कर्मचारी कल्याण कोष सञ्चालनमा ल्याइनेछ र यसका लागि उनीहरूको मासिक तलबबाट निश्चित रकम कट्टा गरी सोही बराबरको रकम नगरपालिकाले थप गर्ने व्यवस्था मिलाइनेछ। 103 विधिको शासन, पारदर्शिता, नतिजामुखी व्यवस्थापन, जवाफदेहिता जस्ता प्रभावकारी शासन अनुभूति मान्यतालाई शुद्धिकरणका अवलम्बन गरी सार्वजनिक सेवामा समतामूलक पहुँच सुनिश्चित गरिनेछ। नगरपालिका र अन्तर्गतबाट प्रवाह हुने सेवालाई सर्वसुलभ, छरितो र प्रभावकारी बनाउने सेवा प्रवाहमा आधुनिक प्रविधि प्रयोग गरिँदै लगिनेछ। नागरिक बडापत्रको प्रभावकारी कार्यान्वयन, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण तथा सुशासन औजारहरूको नियमित प्रयोग गर्दै पारदर्शिता, उत्तरदायित्व र जनविश्वास आर्जन गर्ने कार्यगत व्यवस्था मिलाइने छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सेवा प्रवाहमा अनियमितता तथा सरकारी स्रोत, साधन र सम्पत्तिको अनधिकृत प्रयोग हुने दोहन गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याइनेछ र सुशासन प्रबन्धन र भ्रष्टाचार नियन्त्रणमा सबैसँग हातेमालो गरिनेछ। 105 नगरपालिकाबाट भए गरेका कर्मचारीको अभिलेखीकरण तथा प्रतिवेदनलाई नियमित र व्यवस्थित गरिनेछ। यसको लागि मासिक, चौमासिक, अर्धवार्षिक तथा वार्षिक रूपमा प्रतिवेदन र त्यसको सार्वजनिकरण गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाभित्रका सबै प्रकारका सूचना र तथ्याङ्क डिजिटाइज गर्नुका साथै विभिन्न प्रकारका निवेदन, गुनासो र उजुरी दर्ता गराउन अनलाइन पोर्टल तयार गरिनेछ। आधिकारिक सूचना, विज्ञप्ति, निर्णय, आधार र गतिविधिहरूको अवधिक जानकारी द्रुत गतिमा संरक्षण गर्न वेबसाइट, फेसबुक पेज, स्थानीय पत्रिका, बुलेटिन प्रशासनमा व्यवस्थित गरिनेछ। 107 नगरपालिकाको भौगोलिक, सामाजिक, आर्थिक, संस्कृति र ऐतिहासिक लगायत सम्पूर्ण विषय समेटिएको नगर प्रोफाइल निर्माण सम्पन्न गरी प्रकाशनमा ल्याइनेछ। निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल भएको कामहरूको वडागत रूपमा दस्तावेजीकरण गरी पुस्तकको रूपमा प्रकाशनमा ल्याइनेछ। वित्तीय सुशासन र राजस्व परिचालन। 108 नगरपालिकाका मातहतमा कार्यालयबाट हुने चालु खर्चमा एकरूपता ल्याउन र खर्च गर्ने शैलीमा व्यवस्थित एवं पूर्वानुमान योग्य तुल्याउन नगरपालिका कार्य सञ्चालन निर्देशिका तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। नगरपालिकाको वित्त व्यवस्थापनलाई थप पारदर्शी र उत्तरदायी बनाउन खर्चको गुणस्तर र मितव्ययिता कायम गर्न र सम्बन्धित व्यक्ति निकायलाई जवाफदेही बनाउन नगर आर्थिक कार्यविधि ऐन तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। 109 साल बसाली रूपमा रहँदै आएको पुरानो पेशी बेरोजी फसोटलाई प्रभावकारी बनाउँदै खर्च व्यवस्थापन गर्दा आर्थिक वर्ष समाप्त हुँदा शून्य पेशी र न्यून बेरोजीको सिद्धान्तलाई व्यवहारमा लागू गरिनेछ। पुरानो पेशी बेरोजी भएको पक्षमा व्यक्ति मार्फत भौतिक पूर्वाधार विकास लक्षित वर्गको कार्यक्रम तथा उपभोक्ता समितिको कार्य नगराउने नीतिगत व्यवस्थालाई निरन्तरता दिइनेछ। रङ्गीन बिल र कार्य प्रगतिको आधारमा भुक्तानी गर्ने परिपाटीलाई संस्थागत गरिनेछ। बजेट अनुमान र खर्चलाई यथार्थपरक बनाइनेछ। फजुत र अनुत्पादक खर्चमा कटौती गरी चालु खर्चमा मितव्ययिता कायम गरिनेछ। आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी तुल्याउनेछ। अन्तिम लेखा परीक्षणबाट दिएको सुझावलाई कार्यान्वयन गरिनेछ। 111 सार्वजनिक खरिदलाई पारदर्शिता, प्रतिस्पर्धा र मितव्ययिता बनाई खरिद सुशासन कायम गरिनेछ। भौतिक पूर्वाधार निर्माण तथा सार्वजनिक खरिद गर्दा खरिद कानुनमा भएका व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। नगर खरिद नियमावली तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। 112 सबै प्रकारका आर्थिक क्रियाकलापहरूलाई राजस्व प्रशासनिक दायराभित्र ल्याइनेछ। आन्तरिक स्रोतको दिगो व्यवस्थापन गर्दै स्रोत परिचालन गर्न आवधिक स्रोत परिचालन रणनीति योजना स्वीकृत गरी लागू गरिनेछ।
कर छली चुहावट नियन्त्रण गरी कराधार फराकिलो बनाउँदै लैनेछ। 113 हाम्रो कर हाम्रै विकासको भर अभियान सञ्चालन गरी प्रचलित कानुन अनुसार निर्धारण भएको बाल कर, व्यवसाय दर्ता कर तथा व्यवसाय कर सङ्कलनका लागि व्यवसाय दर्ता तथा नवीकरण कर सप्ताह सम्बन्धी अभियानमूलक कार्यक्रम सञ्चालन गरी सबै प्रकारका व्यवसायलाई नगरपालिकाको दायराभित्र ल्याइनेछ। 114 नगरपालिकामा हाल लागू गरेको अनलाइन राजस्व प्रणालीलाई थप सुदृढ र प्रभावकारी बनाइनेछ। राजस्व प्रणालीमा कर नतिर्ने, कर बक्यौता राख्ने तथा पटक सूचना प्रवाह गर्दा समेत अटेर गर्ने करदाताको एकीकृत विवरण राजस्व प्रणालीमा आबद्ध गरी त्यस्ता करदाताको लागि नगरपालिका र मातहतका कार्यालयबाट सेवा सुविधा दिनु पूर्व अनिवार्य रूपमा बाँकी कर बक्यौता भुक्तानी गर्न लगाउने कार्यगत व्यवस्था कडाइका साथ लागू गरिनेछ। 115 आर्थिक वर्ष 2077-78 मा नगरपालिकाले दर्ताबाद सूचीकृत भई समयमा नै कर दायित्व भुक्तानी र नवीकरण भएका कर कोभिड महामारीको कारण नियमित सञ्चालन तथा व्यवस्थापन हुन नसकेकोले उद्योग व्यापार व्यवसायी र सरकारीलाई निश्चित समयसम्म जरिवाना नलाग्ने नीतिगत प्रबन्ध गरिनेछ। 116 राजस्व प्रणाली प्रशासनलाई थप प्रभावकारी र प्रविधि मैत्री बनाउन कर्मचारीहरूको लागि थप तालिमको साथै प्रविधि सुधार र क्षमता विकासमा लगानी गरिनेछ। माननीय सदस्यज्यूहरू, नगरपालिका उपप्रमुख, प्रमुख प्रशासकीय अधिकारी, नगर सभासद सम्पूर्ण सदस्यहरू, आज यो नीति तथा कार्यक्रम तथा गरिमामय सभामा प्रस्तुत गरिरहँदा विश्वव्यापी कोभिड सङ्क्रमणको प्रभाव छिट्टै न्यून भई नगरवासी दाजुभाइ दिदीबहिनीको जनजीवन र विकास निर्माणका कामहरू पहिले जस्तै सामान्य रूपबाट अगाडि बढ्ने आड्कलन रहेको छ। कोरोना भाइरसको कारण स्थिति नियन्त्रणभन्दा बाहिर गएमा आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम र बजेटलाई पुनः प्राथमिकरण गरी नगरवासीको जीवन रक्षाको लागि मैले पेश गरेको नीतिगत व्यवस्थालाई आवश्यक र औचित्यको आधारमा कार्यपालिकाको बैठकबाट अन्य क्षेत्रमा विनियोजन बजेट समेत नोभेल कोरोना भाइरसको सङ्क्रमण नियन्त्रणमा खर्च गर्ने व्यवस्था मिलाइएको छ। 118 सूर्यविनायक नगरपालिकाको सार्वभौम यस नगरमा पेश भएका आर्थिक वर्ष 77-78-79 प्रस्तावित नीति तथा कार्यक्रमलाई हालसम्म प्राप्त सामाजिक आर्थिक उपलब्धिलाई संरक्षण र संस्थागत गर्दै थप उन्नत बनाउने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने, कोभिड महामारी रोकथाम तथा नियन्त्रण गर्ने र महामारीबाट प्रभावित क्षेत्रलाई सहजीकरण गर्दै विकास निर्माण कार्यहरूलाई तीव्रता दिने अठोट लिएको छ। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम समेत यही नीति तथा कार्यक्रम कार्यान्वयनको दिशामा निर्देशित भई तयार गरिनेछ। नीति तथा कार्यक्रम निर्माणमा क्रममा आफ्नो अमूल्य सहायता सुझाव उपलब्ध गराई सहयोग पुर्याउनु हुने नगरवासी दाजुभाइ दिदीबहिनी, राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज, बुद्धिजीवी, सञ्चार माध्यम लगायत सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। 119 प्रस्तावित नीति तथा कार्यक्रम हाम्रो रहर समृद्ध नगरको दीर्घकालीन सोच र लक्ष्यको मार्गदर्शन दस्तावेजको रूपमा रहनेछ। यसको सफल कार्यान्वयनबाट समृद्ध नगर निर्माणको योगदान पुग्नेछ। यसको सार्थकताको लागि सबैको प्रयास, साथ, सहयोग, सहकार्य र स्वामित्व भाव जरुरी भएको नगरमा क्रियाशील राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत र आम नगरवासीको एकैबद्धताको अपेक्षा गरेको छु। कोभिड सङ्क्रमणको तासको बीचमा पनि नगरपालिकाले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई सार्थक बनाई नगर क्षेत्रको उत्थान, विकास र समृद्धिको यात्राको लागि तय गरेको नीति तथा कार्यक्रम सफल कार्यान्वयनको रूपमा हुनेमा विश्वास लिएको छु। धन्यवाद।